वेलकम ब्याक विथ न्यू सिरिज डिजाइन्स थिङ्किङ फोर्सेस. सो आजको यो भिडियोमा चाहिँ तपाईँले चाहिँ टोटली सिक्नुहुन्न, मैले पहिले भनिदिन्छु, एन्ड तपाईँले प्र्याक्टिकली पनि केही देख्नुहुन्न, बट थ्योरिकली मैले आज चाहिँ सब कुराहरू सिकाउनेवाला छु, भन्नेवाला छु जुन जुन सिकेँ. एन्ड यो चारवटा चाहिँ भिडियोजमा नि तपाईँले आउने सिरिजहरूमा पनि हेर्नु होला. यो डिजाइन थिङ्किङ प्रोसेसमा चाहिँ तपाईँले सबै कुराहरू जान्नुहुन्छ क्या, जान्नुहुन्छ भन्नाले तपाईँको यो जुन क्रिएटिभ माइन्ड छ नि सर, यसरी आइडियाजहरू आउँछ क्या. अब फर्स्टमा चाहिँ हेर्नु, म फर्स्टमा चाहिँ डिस्कस गर्न जान्छु डिजाइन्स थिङ्किङ फन्डामेन्टल. अब फन्डामेन्टलमा धेरै चिजहरू आउँछ तपाईँको, हेर्नु इलिमेन्ट्सहरू भयो, रुल्सहरू भयो, होइन. अलरेडी मैले फन्डामेन्टलमा रुल्स, होइन, रुल्सको बारेमा बनाएको छु. तपाईँले भिडियो फलो गर्नुभयो होइन भने चाहिँ तपाईँलाई थाहा हुन्न त्यहाँनिर मैले रुल बनाएन भनेर. एन्ड तपाईँको यो भयो टाइपोग्राफी, यिनीहरू फन्डामेन्टलमा आउँछ कि, तपाईँको कसरी युज गर्ने, कसरी बनाउने, हाउ टु स्टाइल काइन्ड अफ, है, त्यो चाहिँ बुझ्नु होला. हाउ टु भन्दा नि मोस्ट इम्पोर्टेन्ट छ कि तपाईँको क्रिएटिभिटी, के ओन क्रिएटिभिटी, हाउ यु थिङ्क द्याट डिजाइन्स, लाइक कि कसैले तपाईँलाई ब्रिफ गर्छ या फिर तपाईँलाई भन्छ कि मेरो कम्पनीमा यस्तो यस्तो काम हुन्छ, मलाई चाहिँ यस्तो किसिमको क्रिएटिभिटी चाहियो भन्छ, या त सल्युसन भन्छ, या त मलाई यस्तो किसिमको सेल्स जेनेरेट गरेर दे यो भन्छ. यसमा चाहिँ तपाईँको म्याटर गर्छ आइक्यू, क्या आइक्यू भन्नाले नि क्रिएटिभिटी माइन्ड सेट, तपाईँले चाहिँ भित्रदेखि के सोच्नुहुन्छ र त्यसलाई क्लाइन्टलाई या फिर जुन कम्पनी हुन्छ या फिर कुनै पनि ब्रान्ड हुनसक्छ त्यसलाई कस्तो किसिमको सल्युसन प्रोभाइड गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ एक किसिमको स्किल भन्न सकिन्छ क्या, अन्डर तपाईँको यो माइन्ड सेट स्किल भनिन्छ क्या. हो, त्यो चाहिँ फर्स्ट बुझ्नुपर्ने हुन्छ. माइन्ड सेट स्किल भनेको अब हेर्नु यस्तो हो, तपाईँले चाहिँ ट्याप्प पनि भन्न सकिँदैन, त्यसलाई चाहिँ अलिकति थिङ्क गरेर तपाईँले चाहिँ भन्नुपर्ने हुन्छ कि. डिजाइन्सलाई नसम्झिनु फर्स्टमा, तिनीहरूको चाहिँ प्रब्लम के छ, प्रब्लमलाई हामीले चाहिँ कसरी लिने भनेर, प्रब्लमको बारेमा पनि कुरा गर्नेलाई चाहिँ यहाँ चाहिँ फन्डामेन्टल मात्र, है, फन्डामेन्टलमा अब हेर्नु, पहिला सुरुमा तपाईँले चाहिँ क्लाइन्टको कुरा सुन्नु है, त्यसमा चाहिँ डिजाइन्स थिङ्किङमा चाहिँ फर्स्ट, एन्ड के भन्छन्, के प्रब्लम छ त्यसलाई चाहिँ एक्चुअली नोट डाउन गर्नु, अनि त्यसले तपाईँबाट के चाहन्छ. यस्तो होइन कि कोही चिफ क्लाइन्ट आउँछ कि म त गर्दैन भनेर यतिकै नजानुहोस्, सुन्नु होला. किनभने चाहिँ कुनै पनि मान्छेले केही बोल्छ भने चाहिँ त्यसको पछाडि रिजन हुनसक्छ या फिर आइडिया हुनसक्छ. आइडिया छैन भने चाहिँ त्योसँग चाहिँ एउटा केही चाहिँ अलिकति स्पेसल थिङ्कहरू हुन्छ क्या, लाइक कि त्यो मानव सपोज कि मसँग केही आइडिया छ अरे, त्यो आइडियालाई चलाउनको लागि मसँग चाहिँ केही मेम्बर्सहरू चाहिएको छ, या फिर अब चाहिँ त्यसलाई चाहिँ फन्ड गरेर या फिर रेज गरेर चाहिँ मान्छे बढाएर चाहिँ त्यसलाई अलि अघिल्लो दर्जासम्म काम गराउनको लागि, त्यो भनेर त्यसले चाहिँ केही प्रोसेस कुरा गर्छ कि भन्ने, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ. डिजाइन्स फन्डामेन्टल अलवेज लाइक कि तपाईँले चाहिँ डिजाइन्स थिङ्किङ भन्ने बित्तिकै तपाईँले चाहिँ यहाँनिर जुन खाली भएको हुन्छ नि, इन फ्रन्ट अफ यु, लाइक तपाईँको अगाडि जुन मान्छे अगाडि बसेको हुन्छ नि, त्यसलाई चाहिँ तपाईँले चाहिँ कन्भिन्स गर्न सक्नुपर्छ कि यस्तो किसिमको डिजाइन्सले चाहिँ तपाईँलाई चाहिँ अलिकति बेनिफिट दिन्छ, या फिर केही तपाईँको बिजनेसलाई बुस्ट गर्छ, या फिर ग्रो अप गर्छ भन्ने चाहिँ त्यो बुझाउन सक्नुपर्ने हुन्छ फर्स्टमा, है. एन्ड यो चाहिँ कम्युनिकेसनमा पनि आउँछ एक किसिमले, यस्तो भन्नुपर्दा होइन, तर चाहिँ त्यो चाहिँ स्किल हुनुपर्छ, अन्डर स्किल. अब के सिक्न सक्नुहुन्छ डिजाइन्स छोडेर के सिक्न सक्नुहुन्छ, एउटा म्यानेजमेन्ट स्किल, कम्युनिकेसन स्किल, होइन, अकाउन्ट स्किल, लाइक अकाउन्ट म्यानेज गर्नु पनि त एक किसिमको स्किल हो. यी किसिमको तपाईँले चाहिँ स्किल्स जेनेरेट गर्नुपर्ने हुन्छ, जेनेरेट भन्नाले नि है तपाईँले चाहिँ अन्डर स्किल डेभलप गर्नुपर्ने हुन्छ क्या, तपाईँले युट्युबमा चारैतिर पाउनुहुन्छ. एन्ड यो चाहिँ फर्स्ट क्लास थियो मैले चाहिँ यहीँनिर यो चाहिँ टुङ्गाइदिएँ, किनभने चाहिँ थ्योरिकलमा चाहिँ धेरै बोलेपछि बोरिङ हुन्छ क्या, त्यस कारण म चाहिँ बोर भन्न चाहन्न. तपाईँलाई जतिसम्म थियो मैले चाहिँ भनिदिएको छु, अब चाहिँ नेक्स्ट टपिक्समा जाऊँ.